गुड मर्निङ एभ्रिबडी। यो नोट मेकिङको सम्बन्धमा अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई कन्फ्युजन भएको महसुस गरेँ। अब स्टोरी म्यारिज इज अ प्राइभेट अफेयर भन्ने स्टोरीलाई चाहिँ कसरी चाहिँ हिरिङ सब हिरिङमा हामीले चाहिँ लाई नोट बनाउने भन्ने कुरा रहेको थियो। अब नोट बनाउने कसरी भन्ने म्यारिज इज अ प्राइभेट अफेयरको भनेर मैले यहाँनिर लिएर आएको छु। अब यो जुन स्टोरीको लागि नोट हेडिङ र सब हेडिङ भन्दाखेरि यसरी हामी बनाउन सक्छौँ, जुन म तपाईँहरूलाई देखाउन गइरहेको छु। तर अब यो चाहिँ स्टोरी भएकोले यसरी बनाउने हो। मानिलिउँ एसे भयो भने कसरी बनाउने हो भन्ने कुरा म तपाईँहरूलाई बिस्तारै भन्दै जानेछु। यहाँ पहिला म यो नोटको बारेमा कुरा गरौँ। म्यारिज इज अ प्राइभेट अफेयर। सबैभन्दा पहिला नोट बनाउनु छ भने बनाउन भनेको छ भने हामीले टाइटल अथवा टपिक लेख्नु पर्यो। यदि टपिक छैन भने पनि आफूले पहिला सबैभन्दा पहिला त नोट बनाउँदाखेरि सबभन्दा सरर पहिला पढ्नु पर्यो त्यो प्यासेज पढिसकेपछि पढ्दै जाँदाखेरि पनि हामीले के गर्न सक्छौँ भने प्यासेजलाई नै विभिन्न ठाउँमा सर्कल अथवा हाइलाइट गर्न सक्छौँ। मुख्य मुख्य कुराहरूलाई होइन, क्यारेक्टरको नामलाई हामी हाइलाइट गर्न सक्छौँ। त्यस्तै गरेर सबैभन्दा पहिला के गर्ने हो भने पहिला त्यो प्यासेज पढिसक्ने हो। जसलाई नोट बनाउनु भने त्यो चाहिँ पढिसक्ने हो। पहिला पढेपछि अनि नोट बनाउने हो। त्यो नोट जब पढिन्छ पढ्दा पढ्दै हामीले के गर्न सक्छौँ, कुनै ठाउँमा सर्कल गर्न सक्छौँ, कुनै ठाउँमा हाइलाइट गर्न सक्छौँ। त्यसले चाहिँ नोट बनाउन सजिलो होस्। र यसरी पढिसकेपछि हामीले के गर्ने, टाइटल लेख्ने। सबैभन्दा पहिला शीर्षक त अवश्य नै लेख्नुपर्छ। शीर्षक बिनाको नोट कहिले पनि हुँदैन। त्यसैले हामीले शीर्षक चाहिँ लेख्नै पर्छ। यदि त्यहाँनिर म्यारिज इज अ प्राइभेट अफेयर भनेर लेखेको छैन, अब टपिकै छैन भने पनि हामीले टपिक लेख्नुपर्छ। टपिक लेखिसकेपछि अब मानिलिउँ त्यहाँनिर अथरको नाम छ भने अथरको नाम लेख्ने हो। छैन भने त लेख्न परेन। जानर लेख्दा त्यो पनि राम्रो हुन्छ। जानर भनेको के हो? जानर भनेको यो तपाईँले पढिरहेको जुन प्यासेज हो त्यो कथा हो भने स्टोरी लेख्नु पऱ्यो। एसे हो भने एसे लेख्नु पऱ्यो। ड्रामा हो भने ड्रामा लेख्नु पऱ्यो। अथवा त्यो ड्रामा पनि होइन, स्टोरी पनि होइन, केही पनि होइन, त्यो कसैको बायोग्राफी हुनसक्छ, बायोग्राफी पनि लेख्न सकिन्छ। अथवा त्यो केही पनि होइन भन्नेलाई हामीले चाहिँ नन फिक्सन पनि भनेर भनिन्छ है। अथवा न्युजपेपरको आर्टिकल छ भने न्युजपेपर आर्टिकल पनि हामीहरू भनेर लेख्न सक्छौँ। अब पोएम यदि त्यो कविता हो तपाईँले पढ्यो भने कविता पनि हामी लेख्न सक्छौँ। यसरी हामीले जानर भनेर लेख्ने हो। अब क्यारेक्टर्स, अब हामीले त यो त म्यारिज प्राइभेट अफेयरको चाहिँ नोट बनाउँदैछौँ, त त्यसमा क्यारेक्टरहरू छन्। को छन्? नेन्ने एउटा महिला हो, नेमिका एउटा चाहिँ मान्छे हो होइन। अनि ओके भनेको को हो भन्दाखेरि नेमिकाको चाहिँ बुवाको नाम हो, फादर हो, नेमिकाज फादर है। अनि अब सेटिङ पनि त्यहाँ हुनसक्छ। सेटिङ भनेको के? सेटिङ भनेको त्यो कहाँ सेटिङ भइरहेको छ त्यो ठाउँ, प्लेस है। त्यो भएदेखि लेख्ने, नभए नलेख्दा पनि हुन्छ। लेख्नै पर्छ भन्ने कुराहरू यहाँ कुनै पनि यो नै लेख्नै पर्छ भन्ने कुराहरू होइन। हामीले सकेसम्म नोट बनाउने हो। के देखिन्छ त्यसलाई नोट बनाउने हो। सेटिङ लागोस्। मेजर कन्फ्लिक्ट के छ त यसमा? अब मेजर कन्फ्लिक्ट लेख्यौँ हामीले यहाँनिर, द कन्फ्लिक्ट बिट्विन द ओल्ड एन्ड द न्यू भ्यालुज अन म्यारिज है। अब विवाहको बारेमा पुरानो र नयाँ धारणा, पुरानो र नयाँ मूल्य मान्यता है। पुरानो मूल्य मान्यता अनुसार चाहिँ प्यारेन्ट्सले चाहिँ तय गर्ने विवाह भन्ने चाहिँ त्यो मान्यता रहेको थियो भने नयाँ मान्यता अनुसार चाहिँ प्यारेन्ट्सले तय गर्ने होइन। यो चाहिँ प्राइभेट अफेयर हो। जसले बिहे गर्नु छ उसले चाहिँ तय गर्ने हो भन्ने खालको कुरा छ। र यो चाहिँ मेजर कन्फ्लिक्ट रहेको छ। अब मेजर कन्फ्लिक्ट त्यो भयो भने प्लट त्यो हेडिङमा भयो। अनि एक्सपोजिसन, क्लाइमेक्स र रिसोल्युसन चाहिँ के भयो त भन्दाखेरि सब हेडिङमा भयो। अब यो नोट बनाउने हो पुरै जस्ताको जस्तै समरी जम्मै सबै लेख्ने होइन। भए जति एकदमै छोटो र संक्षिप्त समरी लेख्ने हो नोट भनेकै यति पढ्दाखेरि रिफ्लेक्सन गरोस् हामीले पढेको कुराहरू भन्ने हो। पढेको कुराहरू सबै आओस् भन्ने होइन कि पढेको कुराहरू मुख्यतया के पढेको थियो त्यसलाई रिफ्लेक्सन गरोस् भन्ने हो नोट भनेको। फेरि दोस्रोचोटि पढ्दाखेरि के रहेछ त एक झलकमा त्यो आओस्। एक किसिमको रिभ्यू जस्तै हो यो पनि। त एक्सपोजिसन
एक्सपोजिसन भनेको कुनै पनि कथामा के हुन्छ, प्लट हुन्छ, प्लटमा एक्सपोजिसन, क्लाइमेक्स र रिसोल्युसन खास गरिकन 3टा कुराहरू हुन्छन्। यसलाई हामीले चाहिँ हिडिङमा देखायौँ, यसलाई हामीले चित्रमा पनि देखाउन सक्छौँ। हिडिङ र सब हिडिङ भनेको छ भने त्यो त हिडिङ सब हिडिङ प्रयोग त गर्न परिहाल्यो होइन। प्लट यहाँनिर हिडिङ भयो, एक्सपोजिसन चाहिँ सब हिडिङ भयो। हामीले यसलाई चाहिँ एरो देखाएर ट्रियाङ्गल जस्तो देखाएर ट्रियाङ्गलमा सुरुमा एक्सपोजिसन अनि माथिको टपमा चाहिँ क्लाइमेक्स अनि लास्टमा यतापट्टिको ट्रियाङ्गलमा चाहिँ के त रिसोल्युसन हामीले गर्न सक्छौँ। त्यसरी पनि हामी देखाउन सक्छौँ। त एक्सपोजिसनले के भन्छ भन्दाखेरि त त्यो कथाको चाहिँ सुरु परिचय गराउने काम, कथा कसरी सुरु हुन्छ भन्ने काम। कथा यसरी सुरु हुन्छ कि अब एकदमै संक्षिप्तमा लेखेको हामीले पुरै कथा जम्मै यहाँनिर चाहिँ रिटोटलिङ गर्नु पर्दैन है। नेमिका चाहिँ नेनेसँग प्रेममा पर्छ भन्ने कुरा हो मुख्य कुरा। कहाँबाट ऊ कहाँ गयो अनि कहाँ बसेको थियो अनि कसरी पर्यो, यो सबै कुरो बेली विस्तार लाउनु पर्दैन, लभ पर्यो भनेको मुख्य कुरा हो। दोस्रो नम्बरमा अब ऊ के गर्छ त भन्दाखेरि एक्सपोजिसनको दोस्रो नम्बरमा ऊ चाहिँ फादरलाई ओकेलाई भन्नको लागि नेमिका चाहिँ कहाँ जान्छ भन्दाखेरि त आफ्नो घर जान्छ। नेनेसँग चाहिँ मेरो इङ्गेजमेन्ट भएको छ, म चाहिँ अब उसलाई बिहे गर्न चाहन्छु भनेर ऊ घर जान्छ भन्ने कुरा 2 नम्बरले प्रष्ट बनाएको छ। अब अनि त्यसपछि यो चाहिँ एक्सपोजिसन भयो, सुरुवाती कुरा हो। यसको चाहिँ अब भनौँ न इन्ट्रोडक्सन भयो यो चाहिँ कथाको। अब क्लाइमेक्स कसरी भएको छ मतलब त्यहाँनिर एकदमै टेन्सन कसरी ग्रोज भएको छ भन्ने कुरा हो। क्लाइमेक्स भनेको लास्ट टेन्सन कसरी ग्रोज भयो भन्ने कुरा हो। ओकेले के गर्छ त रिजेक्ट गर्छ त्यो उसको आफ्नो छोराले गरेको प्रपोजललाई है। उसले म चाहिँ नेनेसँग चाहिँ बिहे गर्छु भन्ने कुरालाई उसले रिजेक्ट गर्छ र उसले भन्छ सेज हि ह्याज चुजन अ गर्ल फर हिम। अनि उसले भन्छ मैले चाहिँ तिम्रो लागि के गरिरहेको छु त एउटा इबो ट्राइबकै केटी खोजिरहेको छु तिम्रो लागि भनेर है। अब सबै डिटेलमा पुरै सेन्टेन्स लेख्नु पर्दैन, यो त नोट हो। हाफ सेन्टेन्स पनि हुनसक्छ, फ्रेज पनि हुनसक्छ र पुरै सेन्टेन्स पनि हुनसक्छ, थोरै सानो संक्षिप्त समरी पनि हुनसक्छ। त्यसैले नोट भनेको नोट हो, पुरै चाहिँ कथा यहाँ लेख्नु पर्दैन। अनि त्यसपछि के हुन्छ टेन्सन ग्रोज हुन्छ। अब त्यसपछि टेन्सन हुन्छ। त्यसपछि नेमिका रिटर्न्स टु द टाउन, ऊ सहर फर्किन्छ र 8 वर्षसम्म कम्युनिकेसन हुँदैन, नो कम्युनिकेसन फर 8 इयर्स होइन। अब यो कुराको रिसोल्युसन कहाँबाट हुन्छ, यसको समाधान कहाँबाट हुन्छ, यसको चाहिँ समाधान होइन द्वन्द्वको समाधान कहाँबाट हुन्छ भन्दाखेरि उसले बिहे गर्छ, बिहे गरेपछि 2टा बच्चा जन्मिन्छ। बच्चा जन्मेपछि यो कुरो चाहिँ घटनामा भयो, चाहिँ एक्सन भयो। रिसोल्युसन यो भन्दा नि यो चाहिँ एक्सन भयो। अब रिसोल्युसन चाहिँ यो हो, नेने सेन्ड्स ओके अ लेटर एन्ड अ कपी अफ हिज ग्रान्ड चिल्ड्रेन्स फोटो सेइङ द्याट दे वान्ट टु भिजिट हिम। यहाँबाट रिसोल्युसन सुरु हुन्छ। यो रिसोल्युसन चाहिँ उसले के गर्छ भन्दाखेरि त नेनेले बुहारीले ससुराबालाई एउटा चिठी लेख्छिन्। चिठीमा फोटो पनि पठाएको हुन्छ। फोटोमा चाहिँ 2टा नातिहरूका फोटा पनि हुन्छन्, नातिहरूको फोटो। अनि नातिहरूले तपाईँलाई भेट्न चाहन्छन् ससुराबा भनेर चाहिँ नेनेले के गर्छ त चिठी पठाएकी हुन्छ। अनि त्यो चिठी देखेर के हुन्छ त भन्दाखेरि हजुरबाको मन पग्लन्छ। दिस मेल्स द ग्रान्डफादर्स हार्ट। अनि उसले कल्पना गर्न थाल्छन् ती हजुरबाले, इमेजिन्स प्लेइङ विथ हिज ग्रान्ड चिल्ड्रेन। अनि आफ्ना नातिहरूसँग चाहिँ खेलेको चाहिँ उनले सम्झन थाल्छन्। अनि उनलाई व्यग्र भएर आउँछ। अब उनी चाहिँ जसरी पनि लिन जाने हुन्छन् कसलाई भन्दाखेरि आफ्ना नातिहरूलाई। र उनी निर्णय गर्छन् कि अब म तिनीहरूलाई सहर लिन भनेर अब म जान्छु, लिएर आउँछु मेरा नातिहरूलाई भनेर ऊ के गर्छन् उनीले त्यो डिसिजन गर्छन् र यसको भनौँ न रिसोल्युसन हुन्छ। यो कथा पनि समाप्त हुन्छ भन्नु यो रहेको छ मुख्य संक्षिप्तमा चाहिँ नोट लेख्दाखेरि चाहिँ। अब थिम हामीले थिम पनि लेख्नुपर्छ। यदि यो कथा हो अथवा कुनै चिज हो भने थिम पनि लेख्नु पर्यो। यो पनि हेडिङ हो। यसमा 2टा सब हेडिङ्सहरू यहाँनिर हामीले जुन सब हेडिङ्सहरू हामी के गर्न सक्छौँ भने पुरै सेन्टेन्समा पनि लेख्न सक्छौँ अथवा त्यसलाई चाहिँ हाफ सेन्टेन्स अथवा फ्रेजमा पनि लेख्न सक्छौँ। म्यारेज इज अ प्राइभेट अफेयर, थिम यसको नै यही नै हो। टपिक जे हो यसको थिम पनि त्यही हो। म्यारेज भनेको प्राइभेट अफेयर हो, यो बाआमाको प्यारेन्ट्सको अफेयर होइन है भन्ने नै यसको मेन थिम, मेजर थिम यही हो।
अर्को थिम भनेको के हो भन्दाखेरि यसले भन्न खोजेको कुरा के हो भने यो कथाले प्यारेन्ट्स सुडन्ट इन्टरफेयर अन द म्यारिज अफ देयर सन्स और डटर्स। छोरा र छोरीको विवाहको बारेमा यदि हुर्किएका छोराछोरी छन् भने होइन त्यो पनि कन्डिसन हामी लेख्न पर्दैन अहिले यहाँ डिटेलमा गर्नु पऱ्यो भने मात्रै हो कि बाआमाले इन्टरफेयर गर्नु हुँदैन, बाधा व्यवधान दिन हुँदैन भन्ने चाहिँ के हो त यसको मेन थिम रहेको छ। यो चाहिँ के भयो त भन्दाखेरि एउटा कथा सोद्धाखेरि कथालाई चाहिँ एउटा नोट बनाऊ भन्दाखेरि कथामा भएका इलिमेन्ट्सहरू होइन कथामा भएका केही कुराहरू जस्तै कि अथर हुन्छन्, जानर हुन्छन्, क्यारेक्टर हुन्छन् होइन त्यो भयो। त्यसपछि त्यसका एलिमेन्ट्सहरू क्यारेक्टर भयो, सेटिङ भयो, मेजर कन्फ्लिक्ट भयो, प्लट भयो, थिम भयो, यो कुराहरू हामीले यसरी लेख्न सक्छौँ। तर अब यही कुरा यदि एसे भयो भने के गर्दाखेरि हुन्छ त भन्दाखेरि एसेलाई हेडिङ्स र सब हेडिङ्समा चाहिँ भनेको छ भने हेडिङ र सब हेडिङमा एसे लेख्न पर्यो। अनि हामीले त्यसमा के कुरा पनि ख्याल गर्दाखेरि हुन्छ भन्दाखेरि गर्नुपर्ने हुन्छ भने त्यो कुन टाइपको एसे हो है तपाईँहरूले त्यो लेख्दा राम्रो हुन्छ। अब न्यारेटिभ टाइपको एसे हो कि त्यो अर्को टाइपको एसे हो। एसे खास गरिकन मेजरली अब हामीले चाहिँ हाम्रो कोर्समा दिएअनुसार प्याटर्न्स फर कलेज राइटिङमा दिएअनुसार चाहिँ के छ भन्दाखेरि यो एसे न्यारेटिभ प्याटर्न्सको एसे हुन्छ, डिस्क्रिप्टिभ प्याटर्नको एसे हुन्छ, कज एन्ड इफेक्ट प्याटर्नको चाहिँ एसे हुन्छ, अनि कम्पेरिजन एन्ड कन्ट्रास्टको पनि टाइपको एसे हुन्छ है। अनि डिफिनेसन एन्ड आर्गुमेन्टेसन टाइप प्याटर्नको चाहिँ के हुन्छ त भन्दाखेरि एसे हुन्छ। त्यो कसरी थाहा पाउने भन्दाखेरि न्यारेटिभ टाइपको एसेमा के हुन्छ भन्दाखेरि पास्टमा लेखिएको हुन्छ। न्यारेटिभ टाइपको एसे पास्टमा लेखेको हुन्छ, 2000 भनौँ न 60 अथवा 2015 भनेर पास्टको घटना लेखेको हुन्छ। पास्ट चाहिँ ट्रान्जिसनल वर्डहरू हुन्छ, 2 years अगो अथवा समथिङ यस्तै। र त्यो चाहिँ न्यारेटिभ प्याटर्न्सको एसे हुन्छ। त्यो जब कुनै कुरो बताइन्छ कसैलाई पास्टमा भएको घटनाहरू भने त्यो न्यारेटिभ टाइपको प्याटर्न्सको हुन्छ। कुन प्याटर्न्स हो, प्याटर्न्स अफ राइटिङ, त्यो कुराहरू हामीले लेख्न सक्छौँ है एसेमा। एसेको म कुरा गर्दैछु। यदि एसे भयो, एसे सोध्यो भने नोट मेकिङ गर्नको लागि तपाईँहरूले न्यारेटिभ प्याटर्न भनेको के हो भन्ने कुराहरू पनि प्रश्न छुट्टै आउन पनि सक्छ। त्यसको लागि तपाईँहरूले योभन्दा पहिला मैले पब्लिस गरेको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। मैले डिटेलमा सबै कुरो पब्लिस गरेको छु, त्यसलाई हेर्न सक्नुहुन्छ न्यारेटिभ प्याटर्न भनेको के हो बारेमा। त्यस्तै गरी अब त्यो तपाईँलाई सोधेको एसे डिस्क्रिप्टिभ प्याटर्नको हुन्छ। डिस्क्रिप्टिभ प्याटर्नमा चाहिँ कुनै ठाउँको बारेमा, कुनै एक्सनको बारेमा अथवा कुनै सपोज वस्तुको बारेमा, वस्तु, ठाउँ र कुनै चिजको बारेमा होइन के गरेको हुन्छ त डिस्क्राइब गरेको हुन्छ, डिटेलमा डिस्क्राइब गरेको हुन्छ। त्यसमा डिटेलमा डिस्क्राइब गर्दाखेरि धेरै प्रिपोजिसनहरूको युज भइरहेको हुन्छ है। त्यो चाहिँ प्रिपोजिसनको युज भएको छ, डिटेलमा डिस्क्राइब गरेको छ कुनै चिजलाई भने त्यो डिस्क्रिप्टिभ प्याटर्नको एसे हुन्छ। त्यस्तै गरी कज एन्ड इफेक्टको प्याटर्नको एसे हुन्छ। त्यस्तै गरी आर्गुमेन्टेसनको प्याटर्नको एसे हुन्छ। कम्पेरिजन कन्ट्रास्ट टाइपको एसे हुन्छ। कुनै कुरो दुई भन्दा बढी कुराहरू चाहिँ कम्पेयर गरेको छ भने त्यो प्याटर्न के हो त कम्पेरिजन कन्ट्रास्टको भयो है। अनि त्यो टाइप अफ प्याटर्न भनेर हामी लेख्न सक्छौँ। अनि यदि न्यारेटिभ भने न्यारेटिभ, अनि त्यसपछि गएर डिस्क्रिप्सन हो भने डिस्क्रिप्टिभ भनेर हामीले लेख्न सक्छौँ यदि एसे सोध्यो भने। अनि अर्को कुरा एसे सोद्धाखेरि हामीले टाइटलहरू त लेख्नु परिहाल्यो, त्यसपछि अथरको नाम त लेख्नु परिहाल्यो। र मुख्य कुरा के हो भने त्यहाँनिर लेख्नै पर्ने, छुट्याउनै नहुने कुरा चाहिँ यदि एसे सोधेको हो भनेदेखि थेसिस स्टेटमेन्ट है। थेसिस स्टेटमेन्ट भनेको इन्ट्रोडक्टरी प्याराग्राफमा हुन्छ। इन्ट्रोडक्टरी प्याराग्राफ अब हामी भन्छौँ एउटा प्याराग्राफ हुन्छ इन्ट्रोडक्टरी प्याराग्राफ, तर लिट्रेचरमा के हुन्छ एउटा होइन, इन्ट्रोडक्टरी प्याराग्राफ 2-3 पनि हुनसक्छ, बढी प्याराग्राफ धेरै पनि हुनसक्छ। इन्ट्रोडक्टरी प्याराग्राफ पहिलो प्याराग्राफमा सम्भवतः, नत्र भने दोस्रो तेस्रो प्याराग्राफमा त्यो चाहिँ स्टाइल अफ राइटिङ अनुसार हुन्छ। के हुन्छ भन्दाखेरि थेसिस स्टेटमेन्ट हुन्छ। तपाईँहरूलाई धेरै अघि मैले पब्लिस गरिसकेको छु। थेसिस स्टेटमेन्ट भनेको के हो, कसरी पत्ता लगाउने, तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ। थेसिस स्टेटमेन्ट भनेको मुख्य सेन्टेन्स हो जसले क्वेसन्सलाई अथवा टपिकलाई रिफ्लेक्सन गरिरहेको हुन्छ। एक दोस्रो त्यसले
किन लेखिरहेको हो त्यो एसे, त्यसले पर्पोज उद्देश्य जाहेर गरिरहेको हुन्छ। तेस्रो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्यसले हाउ यु आर डेभलपिङ द एसे, तपाईँ त्यो एसेलाई कसरी डेभलपिङ गर्दै हुनुहुन्छ, त्यसको अर्गनाइजेसनको प्याटर्न, तपाईँले त्यसमा अब फाइदाहरू लेख्दै हुनुहुन्छ कि बेफाइदाहरू लेख्दै हुनुहुन्छ कि समस्या र समाधानका कुराहरू लेख्दै हुनुहुन्छ, त्यसको रिफ्लेक्सन दिन्छ। यसरी बढ्दैछ है यो, अब यसै बढी प्याराग्राफमा भनेको कुरो रिफ्लेक्सन दिन्छ। त्यो थेसिस स्टेटमेन्ट तपाईँले लेख्नुपर्ने हुन्छ। अब त्यसपछि त्यहाँनिर त्यो न्यारेटिभ एसे अथवा कुनै प्रकारको एसे छ भने अब त्यहाँनिर भन्न खोजेको कुरा के हो, त्यसको अन्य कुराहरू चाहिँ तपाईँले नोटमा होइन, हेडिङ र सब हेडिङमा तपाईँले मानिलिउँ टेलिभिजनको बारेमा छ भने एडभान्टेजेस लेख्ने हो होइन, टेलिभिजनको टपिक लेख्ने, टेलिभिजनको त्यो टपिक के हो, त्यसपछि गएर अनि अब त्यो कथा हो कि जानर के हो, स्टोरी हो कि अथवा कुनै आर्टिकल मात्रै हो कि प्यासेज मात्रै हो कि होइन, क्यारेक्टर छ भने क्यारेक्टर लेख्ने हो। अनि अब हामी एसेको कुरा गर्दैछौँ अथवा सपोज एसेको कुरा गर्दैछौँ अहिले। अब यदि त्यो स्टोरी नै हो भने त यो प्लट, मेजर कन्फ्लिक्ट यसरी गर्नु पऱ्यो। यदि एसे हो भने एडभान्टेजेस डिसएडभान्टेज हुनसक्छ अथवा कज एन्ड इफेक्ट हुनसक्छ। एडभान्टेजेस भनेको मेन हेडिङ भयो, त्यसमा सब हेडिङमा ड्यास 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 दिने, अनि त्यसपछि त्यसका फाइदाहरू लेख्ने, डिसएडभान्टेज दिने, त्यसका चाहिँ बेफाइदाहरू लेख्ने। त्यस्तै गरेर अब त्यसको चाहिँ समाधान हुनसक्छ, प्रब्लम हुनसक्छ, त्यसलाई प्रब्लम्स भनेर दिने, अनि त्यसपछि सोल्युसन भनेर दिने, अथवा कज एन्ड इफेक्ट टाइपको एसे छ भने कज भनेर दिने, त्यसको इफेक्ट लेख्ने। हामीले हेडिङ र सब हेडिङ प्रयोग गर्दै के पनि गर्न सक्छौँ भन्दाखेरि भिजुअल क्वालिटी दिन सक्छौँ, एरो दिन सक्छौँ, सिम्बोल दिन सक्छौँ, डायग्राम बनाएर चाहिँ त्यसलाई प्रस्तुत गर्न सक्छौँ। मेन कुरा हेडिङ र सब हेडिङ प्रयोग गरेर बनाउनु भनेको छ भनेदेखि हेडिङ र सब हेडिङ प्रयोग गरेर बनाउनै पर्छ। र त्यसमा थप हामीले बिचबिचमा चाहिँ सिम्बोल राख्ने, डायग्राम बनाउने, टेबल बनाउने, एरो गरेर देखाउने, यसरी पनि हामी के गर्न सक्छौँ, नोट बनाउन सक्छौँ। मलाई जहाँसम्म लाग्छ यसले थोरै भए पनि तपाईँहरूलाई यो नोट बनाउने टिप्सले केही आइडिया दियो होला। यदि तपाईँहरूलाई यो राम्रो लाग्यो भने यसलाई लाइक गरिदिनु होला, अनि सेयर र सब्सक्राइब गरिदिनु होला। अहिलेलाई यति नै।